नमस्ते, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानल मेरो क्यापिटलमा स्वागत गर्न चाहन्छु। आज पनि म सेयर बजार सम्बन्धी एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला। कुन कुन कम्पनीहरूको बोनस सेयर आउन बाँकी रहेको छन् र कुन कुन कम्पनीहरूको बोनस सेयर घोषणा गरिसकेछ र बुक क्लोजिङ मिति फिक्स भएको छैनन्, अर्थात् हामीले कुन कम्पनीहरूको सेयर अहिले लिँदाखेरि हाम्रो लागि बेटर र सुरक्षित सानो समयमा राम्रो प्रॉफिट गेन गरेर दिन्छ, त्यस्तो कम्पनीहरूको बारेमा आज डिटेलमा हामी बुझ्नेछौँ। हामीले चाहिँ बोनस सेयर कुन कुन कम्पनीले निष्कासन गर्दैछ भन्ने बुझ्नुभन्दा पहिला लाभांश बोनस सेयर केलाई भनिन्छन् त्यो बुझ्न आवश्यक हुन्छन्। लाभांश बोनस सेयर कुनै पनि कम्पनीले नाफाबाट आफ्नो सेयर धनीहरूलाई दिने प्रतिफल नै लाभांश हो। नगदमा दिएमा नगद लाभांश भनिन्छन् भन्ने सेयरमा दिएमा बोनस सेयर भनिन्छ। एक नम्बरमा एनएलजी इन्स्योरेन्स कम्पनी हो। एनएलजी इन्स्योरेन्स कम्पनी नन लाइफ इन्स्योरेन्स कम्पनी हो। यसको मार्केट प्राइस आजको 1224 रहेको छ भने 52 विकको हाई प्राइस 1272 छ भने लो प्राइसमा 515 रहेको छ। यस कम्पनीले 180 डेजको एभरेज प्राइस 932.21 रुपियाँ रहेको छ भने 120 डेजको एभरेज प्राइस 1035.67 रहेको छ। यो कम्पनीले बोनस सेयर 10% दिन लाग्यो हो र क्यास डिभिडेन्ड 0.5263% दिने हो। आर्थिक वर्ष 2076-77 मुनाफाबाट बोनस सेयर र क्यास डिभिडेन्ड वितरण गर्न लागेको हो। नम्बरमा साल्ट ट्रेडिङ कर्पोरेट रहेछ। यसको सर्ट फर्म एसटिसी। यसको मार्केट प्राइस 11,100 रुपियाँ रहेछ भने 52 विकको हाई प्राइस 13,780 रहेको छ भने लो प्राइसमा 2259 रहेको छन्। 80 डेजको एभरेज प्राइस 7,523.69 रहेको छ भने 120 डेजको एभरेज प्राइस 1094.83 रहेको छ। कम्पनीले बोनस सेयर 20% दिन लाग्यो हो भने क्यास डिभिडेन्ड 5% रहेको छ। यसको आर्थिक वर्ष 2076-77 मुनाफाबाट दिन लाग्यो हो। सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड रहेको छ। यसको सर्ट फर्म एलआइसी। यसको मार्केट प्राइस 1,622 रुपियाँ रहेको छ भने 52 विकको हाई प्राइस 1,890 रुपियाँ रहेछ भने लो प्राइसमा 565 रुपियाँ रहेछ भने 180 डेजको एभरेज भ्यालु 1,276 रुपियाँ 16 पैसा रहेछ भने 120 डेजको एभरेज प्राइस 1,446.53 रहेको छ। यो कम्पनीले सेयर बोनस 11% दिन लाग्यो हो भने क्यास डिभिडेन्ड 0.5789% दिन लाग्यो हो। यो आर्थिक वर्ष 2076-77 को आर्थिक वर्षबाट मुनाफाबाट दिन लागेको हो। 4 नम्बरमा एक्सल डेभलपमेन्ट बैंक लिमिटेड रहेछ। यसको सर्ट फर्म इडिबिएल। यसको मार्केट प्राइस 680 रुपियाँ रहेको छ भने यसको 52 विकको हाई प्राइस 704 रुपियाँ रहेको छ भने लो प्राइसमा 285 रुपियाँ रहेको छ र 180 डेजको एभरेज प्राइस 10 रुपियाँ 77 पैसा रहेछ भने 120 डेजको एभरेज प्राइस 454 रुपियाँ 26 पैसा रहेको छ। यसको सेयर बोनस 12% दिन लागेको हो भने क्यास डिभिडेन्ड 0.63%। आर्थिक वर्ष 2076-77 को मुनाफाबाट दिन लागेको हो। 5 नम्बरमा राधि विद्युत कम्पनी लिमिटेड रहेछ। यसको सर्ट फर्म राधि रहेछ। यसको मार्केट प्राइस 1145 रुपियाँ रहेछ भने यसको 52 विकको हाई प्राइस 1340 रुपियाँ रहेछ भने लो प्राइस 160 रहेछ। 180 दिनको एभरेज प्राइस 393.86 रहेछ भने 120 दिनको एभरेज प्राइस 453.38 रहेको छ। यसको सेयर बोनस 36.5% दिन लागेको हो भने क्यास डिभिडेन्ड 00 रहेछ। यसको आर्थिक वर्ष
76-77 बाट आर्थिक मुनाफाबाट दिन लागेको हो। नम्बरमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट रहेछ, यसको सर्ट फर्म CIT रहेछ। मार्केट प्राइसमा यसको भ्यालु 3,970 रुपियाँ रहेको छ भने यसको 52 विकको हाई प्राइस यसको 5,749 रुपियाँ रहेछ भने लो प्राइस 1,750 रहेको छ। 180 दिनको एभरेज यसको प्राइस 4,107.86 रहेको छ र यसको 120 डेजको एभरेज प्राइस 4,211 रुपियाँ.01 रुपियाँ रहेछ। यस कम्पनीले सेयर बोनस 9% दिन लागेको हो भने क्यास डिभिडेन्ड 0.8947% दिन लागेको। आर्थिक वर्ष 2076-77 लाभांशबाट दिन लागेको हो। जुन 6वटा कम्पनी जसले बोनस सेयर घोषणा गरेर बुक क्लोजिङको मिति फिक्स गरेको छैनन्, अर्थात् यसको सेयर किन्दाखेरि हामीलाई धेरै राम्रो हुन्छ। मध्ये तपाईहरुलाई कुन कम्पनी सबैभन्दा बेटर लाग्यो? हजुरहरुलाई लाभांश बोनस सेयर खानु छ भने यी 6वटा कम्पनी मध्ये तपाईहरुले कुनै पनि कम्पनीको सेयर लिन सक्नुहुन्छ। लगानी गर्नु छ भने तपाईहरुले राम्रोसँग कुनै पनि कम्पनीको एनालाइसिस गरेर मात्र किन्नु होला।